नमस्कार, प्राइम इस्युमा स्वागत छ। म डेभिड पाण्डे। प्राइम इस्युमा रहेर हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। अहिले देशमा दुई प्रकारको माहौल सिर्जना भइरहेको छ। एकापट्टि राजनीति तातिरहेको छ, अर्कोतिर कोरोनाको कारणले गर्दाखेरि जनताले अत्यन्तै दुःख भोग्नु परेको छ, पीडा बेहोर्नु परेको छ। यसैसँग सम्बन्धित रहेर हामीले नेपाली कांग्रेसका युवा नेता तथा नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नयनसिंह महरसँग कुरा गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद। अहिले कोरोनाको चपेटामा सबै मुलुक छ, देश जनताहरू रोइरहेका छन्, कराइरहेका छन्, छटपटाइरहेका छन्, यहाँलाई थाहा छ। युवा नेताहरू अरू बेला जनता समक्ष पुग्छौँ भनेर चर्का भाषण गर्नुहुन्थ्यो, अहिले जनताले त्यो आभास गर्न पाएनन् नि। धेरै कुरा राज्यको मातहतमा छ। यहाँले पछिल्लो तथ्याङ्क हेर्नुभयो भने राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू अथवा अरू अभियन्ताहरू र गैर सरकारी संस्था समेतलाई पनि सरकारले सदुपयोग गरेर काममा गर्न जान दिएको छैन। हामी व्यक्तिगत रूपले, पार्टीगत रूपले जसरी देशभरि नै समन्वय गरिरहेका छौँ, धेरै कुरा हाम्रो हातमा छैन, राज्यकै हातमा छ। यहाँले देख्नु भएको छ, हामीले बारम्बार कोरोनाको लागि स्पेसल बजेट ल्याएर जनता मर्ने कामबाट रोक्नुपर्छ भनेर हामीले बारम्बार भन्दै आयौँ। यो 16 महिनामा सरकारले जसरी आफूलाई पूर्व तयारी गर्नुपर्ने थियो स्वास्थ्यको पूर्वाधारमा, त्यो नगरेका कारणले आज जुन गति भएको छ, त्यो गतिमा अब अहिले हामी केही मागेर मात्रै 2-4वटा सिलिन्डर मागेर दिने होला, तर अल्टिमेटली त्यसलाई विदेशबाट मगाउने अथवा उत्पादन गर्ने त्यो त्यत्रो ठुलो एमाउन्ट भनेको त राज्यसँग नै हुन्छ। त्यो राज्यले बन्दोबस्ती गर्ने कुरा हामीले गर्न सकिरहेका छैनौँ। तर सामान्य तौरले 2-4वटा अक्सिजन सिलिन्डरहरू सामान्यतया देशभरिका साथीभाइहरू, जनता जति हामीसँग चिना परिचय छ, सबैले हामीलाई भनेका, हामीले चाहिँ जति उहाँले भन्नुभएको छ त्यो अनुसारको हामीले सक्दो काम त गरेका छौँ। तर दिनमा 20औँवटा फोन आउँछ, कहीँ भेन्टिलेटर खोज भन्छ, कहीँ बेड भन्छ, कहीँ अस्पताल भन्छ, कहीँ औषधि भन्छ। लास्टमा फेरि त्यसको बेलुकातिर फोन आउँछ अथवा बिहान फोन आउँछ, मेरो श्रीमान त मऱ्यो, मेरो छोरा त मऱ्यो, मेरो बा त मऱ्यो भनेर फेरि रुँदै फोन आउँछ। यो दर्दनाक कहाली लाग्दो अवस्थामा स्वयं हामीलाई पनि अत्यन्तै ठुलो सकसपूर्ण अवस्था आएको छ। अब तपाईँहरूले दबाब दिन त मिल्थ्यो नि त, अझै प्रमुख प्रतिपक्ष दबाबले यहाँ देख्नुभयो भनेपछि आजै मात्रै पनि हाम्रो पार्टी सभापतिको स्टेटमेन्ट आएको छ, पार्टीको केन्द्रीय समिति आएको छ। म कोभिड अनुगमन समितिको सदस्य पनि हो नेपाली काङ्ग्रेसको। कोभिड अनुगमन समितिले मलाई लाग्छ 50औं पटक हामीले पत्रकार सम्मेलन मात्रै होइन, सरकारका प्रधानमन्त्री, स्वास्थ्य मन्त्री लगायतलाई हामीले धेरै पटक हामीले दबाब दियौँ। जनताको स्वास्थ्यका बारेमा खेलबाल गर्न पाइएन, स्वास्थ्य सामग्रीमा अनियमितताका कुराहरू आउनु भएन। भन्दा भन्दै पनि यहाँले पछिल्लो पटक देख्नु भएको छ, भ्याक्सिन जस्तो संवेदनशील विषयमा पनि सरकार भ्रष्टाचार मुक्त हुन सकेन, अनियमिततामा फस्यो। त्यसकारण हामीले गरिरहेको जति थियो त्यो सरकारले सुनिरहेको अवस्था थिएन। त्यसै कारणले नेपाल कम्युनिस्ट पार्टीभित्र जुन द्वन्द्व भएको थियो, सरकारले जनताका लागि गर्नुपर्ने डेलिभरी पुरा भएन भनेर पनि त्यो पनि एउटा कारण थियो। अब अहिले त एमाले र माओवादी भएको छ जुन नेकपा हो। र पछिल्लो पटक नेपाली काङ्ग्रेसले यो 3 वर्षमा, यो अहिलेको पछिल्लो 16 महिनामा नेपाली काङ्ग्रेसले देशको महामारी नियन्त्रण गर्ने सवालमा, कोरोनासँग जुझ्ने सवालमा नेपाली काङ्ग्रेस अहिलेको सरकार केपी ओली प्रधानमन्त्रीको साथमा छ र हामी निशर्त सहयोग गर्छौँ। महामारीसँग जुझ्ने कुरा साझा समस्या हो, यो कुनै पार्टीको होइन भनेर हामी लाग्दै पनि सरकार जहाँ पनि स्वास्थ्य सामग्रीमा होला, औषधिमा होला अथवा भ्याक्सिनमा होला, जहाँ पनि भ्रष्टाचारको नजरले, गिद्धे दृष्टिले मात्रै जनताले कर तिरेको पैसा आफ्ना नेता र मन्त्री प्रधानमन्त्रीले कुम्ल्याएर भ्याक्सिनसम्म उपलब्ध नगराउने जुन अवस्था आयो, यहाँले देख्नु भएको छ। आज 1183 दिन यो केपी ओलीको सरकारले गुजारेको छ। उसको 1183 दिन अथवा 3 वर्ष 2 महिना 28 दिन जसरी उसले आफूलाई गुजार्ने एउटा मौका त्यो प्राप्त गरेको छ, यो बिचमा उसले हिजो भनेका कुराहरूमा 1% पनि पुरा गर्न सकेन। यी कुरालाई हामीले जनतामाझ पनि भन्यौँ, कहिले हामीले प्ले गार्ड बज्यौँ, कहिले चाहिँ हामीलाई यस्तो स्थिति अलिकति सजिलो भएको बेला हामी धर्नामा बस्यौँ, तर हाम्रो सुनवाई भएन। त्यस कारणले अहिले पछिल्लो पटक जसरी प्रधानमन्त्रीले विश्वासको मत लिनु खोज्नु भएको छ, यो सरकार जनताका पक्षमा छैन। सरकार मान्छे मार्ने, फेरि मैले तपाईँले भन्नुभयो अब यति हुँदाहुँदै पनि त फेरि काङ्ग्रेसले पनि त सरकार बनाउन सकेन नि त। यस्तो छ, यो बनाउने भनेको कुनै ठुलो चाहिँ रेस्लिङ खेलेर बनाउने कुरा थिएन।
संसदको अनुपात संसदको अङ्कगणित जुन प्रकारले हामीलाई जनताले म्यान्डेट दिएको थियो त्यो भनेको 23 सिट प्रत्यक्षतर्फ जम्मै जोडेर 63 हो, घटेर अहिले 61 पुगेको छ। यो सिटले मात्रै, त्यसमा माओवादी थपिएको होला, त्यसमा केही जसपा थपिएको होला, तर संसदको अङ्कगणितले हामीलाई दिएन। भरमजबुत प्रयास नेपाली काङ्ग्रेसको नेतृत्वमा गर्नका लागि प्रयास भएका हुन्, किनकि जनता मार्ने जनता मर्ने जो दिनानुदिन घटनाक्रम चलिरहेको छ यसलाई रोक्नुपर्छ र जनताका लागि कल्याणकारी स्थिति अनुसारको सरकार निर्माण गर्नुपर्छ। त्यसको लागि यो अब यस्तो अवस्था छ, नेपाली काङ्ग्रेसको काम भनेको विज्ञप्ति निकाल्ने, यो सरकारले केही गरेन भन्ने मात्र हो होइन। विकल्पहरू त छैन त। नेपाली विकल्प, धेरै विकल्प हाम्रो अगाडि छैनन्, तर नेपाली काङ्ग्रेस केन्द्रीय समितिको तपाईँले आजभन्दा 12-13 महिना अगाडिको बैठकको निर्णय हेर्नुहुन्छ भने पहिलो पटक प्रादेशिक तवरमा पनि केन्द्रीय सङ्घीय संसदका तर्फबाट पनि नेपाल सरकारको राज्य कोषमा कोरोना नियन्त्रणका लागि पैसा जम्मा गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। अरू पार्टीले आजसम्म पनि गरेका छैन जस्तो लाग्छ मलाई। त्यसकारण तर त्यो पैसा समेत त्यति मात्रै भएन, देशी विदेशी जनताको कर तिरेको पैसा जसरी बास्केट फन्डमा जम्मा भएको थियो, सरकारले त्यो कुम्ल्याउनुतर्फ मात्रै लाग्यो, सरकार जनताका तर्फ जनताका लागि काम गर्नुतिर नलागेको कारणले आज यो अवस्था आएको। यद्यपि अब खुला परिस्थिति छैन, सरकारका विरुद्धमा ठुल्ठुला डेमोन्स्ट्रेसन गर्ने, ठुल्ठुला जुलुसहरू निकाल्ने, सरकारलाई बाध्य बनाउने किसिमका जति हरकतहरू, जति कदमहरू हामीले गर्नु पर्थ्यो त्यो गर्न नसकेको अवस्था फेरि स्वास्थ्य समस्याका कारणले पनि हो। तर सरकार आफैमा जसरी अभिभावकत्व ग्रहण गरेर जनताका लागि काम गर्नुपर्ने थियो त्यो भएन। यहाँ मैले पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने सिफारिस गर्नुभयो, राष्ट्रपतिबाट निर्णय भयो। 13 गते तपाईँहरूले निर्णय गर्नुभयो, केही समय पछाडि करिब 1 हप्ता लगाएर नेपाली काङ्ग्रेसले चाहिँ यसको विरुद्धमा जाने भनेर। अनि त्यस पछाडिपट्टि भएका जति पनि आन्दोलन र जुलुसहरूलाई चाहिँ तपाईँहरूलाई केही समस्या भएन, अनि त्यति रकम खर्च गर्न सक्ने नेपाली काङ्ग्रेसले अहिले एउटा कुनै ठाउँमा कोभिड अस्पताल बनाउनको लागि, अक्सिजन आयात गर्नको लागि यिनीहरू पहल गर्न सकिन्न र के सत्ता नै चाहिन्छ त्यसको लागि? यहाँले पुरै बुझ्नु भएन। नेपाली काङ्ग्रेस बिहान 8:30 बजे संसद विघटन भएको समाचार पाइसकेपछि 11:30 बजे नेपाली काङ्ग्रेस पदाधिकारीको बैठकले त्यही दिन, त्यही 5 गते नै, त्यही दिन यो अलोकतान्त्रिक असंवैधानिक कदम हो, यसका खिलाफमा जानुपर्छ भन्ने बैठकको निर्णय छ। बैठकले निर्णय गर्यो, 13 गतेदेखि बल्ल त्यसको विरुद्धमा जाने देखियो होइन। त्यही दिन पनि डेमोन्स्ट्रेसन, हामी सडकमा त्यही दिन पनि गएका छौँ, यहाँ नदेखेका मात्रै हो। सङ्गठित रूपले पार्टीको विरोध कार्यक्रम 13 देखि स्टार्ट भएको होला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले नेपाली काङ्ग्रेस केन्द्रीय समितिका पदाधिकारीहरूको बैठकले आधिकारिक निर्णय गरेर नेपाली काङ्ग्रेसको सम्पूर्ण स्ट्रेन्थ सरकारको अलोकतान्त्रिक कदमका विरुद्ध गएको हो। र यहाँलाई मैले फेरि त्यही पुनरावृत्ति गराउनुपर्छ। एउटा पार्टी, एउटा व्यक्ति, तपाईँले 19 शय्याको एउटा अस्पताल बनाएर 200 बेडको आइसोलेसन बनाएर धेरै हुनेवाला छैन। राज्य नै हो हाम्रो अभिभावक, तपाईँले सुन्नु, राज्य नै हो। यस कारणले हामीले त्यो बडो सदासहजताका साथ राज्यलाई सहयोग गर्नुपर्छ। राज्यले जनताको संरक्षण गर्छ भन्ने सवालमा हामीसँग भएको जति फन्ड थियो, जति उठाएका थियो, त्यो पैसा हामीले नेपाल सरकारको कोरोना जो राहत कोष छ त्यहाँ हामीले जम्मा गरेका छौँ। तर सरकारले त्यसको समय सदुपयोग गरेन। आज मलाई लाग्छ 20 अर्ब जतिको पैसा खर्च भएको होला, तर त्यो पैसा कहाँ खर्च भयो भन्ने कुरा पनि आज कुनै लेखाजोखा छैन। भ्याक्सिनको पछिल्लो पटक संसारको थुप्रै राष्ट्रहरूले भ्याक्सिनलाई प्रभावकारी बनाएका छन्, तर नेपालमा आज तपाईँले तथ्याङ्क हेर्नुभयो भने 98.7% जनताले खोप लाउनु पाएका छैनन् आजका दिनसम्म। भनेपछि सरकार डिग चलेन। जस्तै अन्तर्राष्ट्रियबाट पनि अहिले सामान ल्याउन सक्नु पर्थ्यो। त्यसको लागि त पहल त गरिरहेको छ। मैले पहल कहाँको पहल भयो? पहल भएको भए त यस्तो हुन्छ। मैले दक्षिण एसियामै भारत पछाडि चाहिँ दोस्रो खोप पाउने मुलुक त दोस्रो खोप होइन। भुटानले त्यहाँ त्यत्रो जम्मै सम्पन्न गरिसकेको छ, खालि यहाँ कुरा नबुझेर मात्रै त्यो कुरा आएको हो। कहिले कुरा दक्षिण एसियामै स्वास्थ्यका पूर्वाधार र जनशक्तिको अभावको स्थिति हेर्ने हो भने सबभन्दा दयनीय अवस्था नेपालको छ। र अहिले मृत्युदर र रोगको जसरी सङ्क्रमण फैलिएको छ, यो पनि यहाँले हेर्नुभयो भने त्यो पनि
सबैभन्दा बढी नेपालमा छ, भारतभन्दा पनि जित्या छ डाटामा हेर्नुहुन्छ भने। किनभने यो बाहिर कुरा ल्याउने कुरा भन्नुभन्दा पनि यी जति गर्यो यी गलत भएका छन्, यी गल्तीहरूलाई सुधारेर सरकार अगाडि बढ्नुको विकल्प छैन। यहाँले भनेको जस्तै नेपाली काङ्ग्रेस पार्टीले धेरै नेताहरू लाग्नु भएको छ, सिन्धुपाल्चोकमा मोहन बस्नेतजी त्यत्रो काम गरेर अगाडि बढ्नु भएको छ, उता राजीव शाहजीले आफ्नो काम अगाडि बढाउनु भएको छ। यस्ता स्थानीय तवरमा हाम्रा थुप्रै साथीहरूले इन्डिभिजुअल संस्थागत रूपले थुप्रै काम गरेका छन्, देखिने किसिमले काम गरेका छन्। तर नेपाली काङ्ग्रेस पार्टी, पाण्डेजी तपाईँ पत्रकार, मैले व्यक्तिगत लगानी गरेर धेरै हुने अवस्था छैन। अहिले मलाई धनगढीबाट साथीहरूले हिजो फोन गर्दै थिए, हामी 5-7 करोड रुपियाँ पठाइदिन्छौँ, चाइनाबाट हुन्छ कि अथवा भारतबाट हुन्छ, हामीलाई अक्सिजन चाहियो, दिनको 14-15 जना मान्छे मर्न थाले, यसको लागि पहल कदमी गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। अब यो पहल कदमी नेपाली काङ्ग्रेस पार्टीले त स्टेटमेन्ट पनि निकाल्यो, वरिष्ठ नेताले हिजो विदेशीसँग पनि उहाँले आफ्नो कुरा राख्नु भएको छ वक्तव्य मार्फत भए पनि। तर अल्टिमेटली हाम्रो आधिकारिक निकाय त सरकार हो नि, सरकारले नगरिकन, सरकारले पत्र नपठाइकन, सरकारले कूटनीतिक पहल कदमी नगरिकन त त्यो काम हुन सक्दैन। सरकार, म यहाँलाई भन्दैछु अलिकति, 14 खर्बभन्दा बढी नेपालमा अहिले नेपालको ऋण छ, 14 खर्बभन्दा बढी, 50,000 प्रति व्यक्ति ऋण पुग्ने अवस्था अहिले विद्यमान छ। यति यो अवस्था कहाँले लाग्दो अवस्था त छँदैछ। यति बेला 40-50 अर्ब खर्च गरेर हाम्रो सरकारले चीनबाट होला, अमेरिकाबाट होला पैसामा किनेर पनि किन स्वास्थ्य सामग्री नल्याउने, किन अक्सिजन नल्याउने, किन औषधि नल्याउने, किन भेन्टिलेटर नल्याउने र यत्रो अवस्थामा जनतालाई बिचल्ली किन पार्ने? सरकारको कुनै केपिओले त आफ्नो घरको खेतबारी बेचेर त दिनुपर्ने त होइन। अर्थमन्त्री विष्णु पौडेलले सुकुम्बासीका नाममा पहिले रूपन्देहीमा बनाएको घर त दिनुपर्ने होइन, त्यो झोपडी त बेच्नुपर्ने होइन, अहिले जति पैसा कमाए पनि त्यो त राज्यको सम्पत्ति हो। तपाईँ र हाम्रो सार्वजनिक सम्पत्तिलाई जनताकै पक्षमा यत्रो ट्याक्स दिएका छन्, यस्तो अवस्थामा पनि सबैले राज्यलाई सहयोग गरेर सबैले कर तिरेका छन्। तर करको बदला सरकारले दिइसकेको छैन। सरकार यहाँले देख्नु भएको छ, यो 3 वर्षमा त ऊ त आफ्नो पार्टीको पजनी, आफ्नो पार्टीलाई व्यवस्थापन गर्ने, कहिले प्रधानमन्त्रीको स्वास्थ्यलाई व्यवस्थापन गर्ने, कहिले सरकार टिकाउनुमै लाग्यो। सरकार गतिहीन भएका कारणले जति समस्या आएको छ, सरकारका कारणले आएको छ। तपाईहरुले यति धेरै यो सरकारको विषयमा टिप्पणी गर्नुभयो, आलोचना गर्नुभयो, आरोप लगाउनुभयो। अब नेपाली काङ्ग्रेस रचनात्मक प्रतिपक्ष मात्र भनिरहने हो अथवा अलि बलियो प्रतिपक्ष भने सरकार सञ्चालनमा त प्रतिपक्षको भूमिका पनि उत्तिकै हुन्छ नि त। हामीले यहाँले के अनुरोध गरिदिनुपर्छ कि लामो दशकौँ जनताको जो सपना थियो त्यो सपना पुरा गर्ने बेला हामीले नेपाललाई समृद्धितर्फ अगाडि बढाउँछौँ र लोकतान्त्रिक पद्धतिका लागि कहिले नलड्नुपर्ने नेपाल एउटा त्यो राज्यका रूपमा हामी स्थापित गर्छौँ भनेर हामीले देशभरि आन्दोलनका बेला भनेको। त्यसकारणले जनताले हामीलाई त्यो साथ पनि दियो र संविधान सभाबाट संविधान पनि निर्माण भयो। संविधानको कार्यान्वयन 3 तहको चुनाव सम्पन्न नेपाली काङ्ग्रेसले गरिसकेपछि नेकपाको सरकार बन्यो, माओवादी र एमाले भनेर। सरकार बनिसके पछाडि हामीलाई हिजोको वचन पनि हामी वर्गीय स्वार्थ राजनीतिक दलको मात्रै स्वार्थमा लागेनौँ। हामी जनताको हित हुने काम, स्थिर सरकार, समृद्ध जनता, सुखी नेपालीको नारा दिएको नेपाल कम्युनिस्ट पार्टी, त्यसले राम्रो गर्छ भने त जनताको सुखी गर्नु नै हो। अल्टिमेटली जनताको लागि सेवा सुविधा पुर्याउने हो, जनताको हितका पक्षमा, राज्यको समृद्धिका पक्षमा यदि सरकार काम गर्ने हो भने त्यो सरकारलाई बिना शर्त हाम्रो सहयोग हुन्छ भनेर हामी बसेकै हो, सत्य कुरा हो। तर सरकारले त्यो हाम्रो सहयोगलाई पनि दुरुपयोग गर्यो, त्यसको पनि अवमूल्यन गर्यो। यसै कारणले हामीले पुसको 5 गते संसद विघटन भयो। हामीले मङ्सिरको 29 गते देशव्यापी 77 जिल्लामै हामीले विरोध कार्यक्रम गरेका थियौँ। त्योभन्दा अगाडि पनि गरेका थियौँ, तर त्यो सशक्त थियो। सरकारका खिलाफमा अब नेपाली काङ्ग्रेस यदि चनाखो भएर लड्न सकेन, जनताका पक्षमा लड्न सकेन भने जनताका भएका हक अधिकार पनि यसले खाइदिन्छ। सर्वत्र सत्तावादी सोचका साथ नेपाललाई कङ्गाल पनि बनाइदिन्छ। किनकि भ्रष्टाचार, यहाँ त भ्रष्टाचारको गन्ध हरेक ठाउँमा। काण्डहरूका फेरिस्ती हेर्नुहुन्छ भने 1800 भन्दा बढी काण्ड भएका छन्। म यहाँ बुक ल्याउने बिर्सेँ, मैले महाकाण्ड भन्ने बुक निकालेको थिएँ, ल्याउँछु भन्दा छुटेछ। 1800 भन्दा यो सरकारको पालाको 1800 भन्दा यो सरकारको 3 वर्ष सरकारको क्रियाकलाप के भएन?
यो सरकारको बेला कुन ठाउँमा भ्रष्टाचार भएन, के सुशासनका पक्षमा सरकार गिरेन कि, अर्थतन्त्र अत्यन्तै कमजोर भएन कि, भयो कि विदेशीको सम्बन्धका बारेमा सरकारको कूटनीतिक पहल कदमी असफल भएन कि, सम्पूर्ण सेक्टरमा सरकार असफल भइसकेपछि हामीले 29 गतेबाट घनीभूत यसका विरुद्धमा आन्दोलन चालु गरेका थियौँ। अर्को कार्यक्रम हाम्रो 8-9 गते तोकिएको थियो। त्योभन्दा अगाडि 5 गते संसदको विघटन भइसकेपछि हाम्रो उल्टो अर्कोतिर लाग्नुपर्ने भयो। फेरि अधिकारका लागि जो हिजो हामीले कबुल गरेका थियौँ जनतासँग, हामीले लस्कस लोकतन्त्रका लागि आदरणीय स्वर्गीय गिरिजाप्रसाद कोइराला हाम्रो पार्टीका तत्कालीन सभापतिले उहाँले के भन्नुभयो कि हामीलाई एकचोटि साथ दिनुहोस्, हामी अब कुनै बेला पनि नेपालमा लोकतान्त्रिक अधिकारका लागि नलड्नुपर्ने व्यवस्था स्थापित गर्छौँ भन्नुभयो। तर आजका दिनसम्म आउँदाखेरि पनि फेरि व्यवस्था नै कहीँ कतै धर्मराउने हो कि भन्ने समस्यामा हामी छौँ। त्यसकारण हाम्रो परिस्थिति हिजो हामीले आन्दोलन नगरेको, हामीले सशक्त नबनाएको होइन, हामीले सदस्यका साथ सदाशयताका साथ सरकारलाई सहयोग गर्न खोजेको हो, त्यसको दुरुपयोग भयो। यहाँले भनेको कुरामा मेरो पुरा सहमति के छ कि सशक्त आन्दोलन, जनताका पक्षमा सशक्त प्रतिपक्ष बनाउनु पर्ने आज पनि जरुरत छ, त्यसमा लाग्नुपर्छ। अब यो सरकारको हिजो भएको घटनाक्रम, अस्ति भएको घटनाक्रमलाई मैले थोरै जोड्न चाहेँ। काङ्ग्रेसले धेरै प्रयास गर्यो सरकार भन्न, अङ्कगणितको कुरा भनेर हजुरले जोड्नुभयो। अब काङ्ग्रेसको बाटो कता हुन्छ? फेरि रचनात्मक प्रतिपक्ष भन्ने, विज्ञप्ति निकाल्ने बस्ने, अथवा अर्को विकल्पमा जाने? अब हामीसँग धेरै विकल्प छैनन्। तपाईँ हामीसँग पनि अहिले हामीले मास्कको प्रयोग गरेर बडो डरका साथ हामी कुरा गरिरहेको अवस्था छ। युवा पनि, वयस्क पनि, वृद्ध पनि सबैलाई कोरोनाले आफ्नो आक्रमणको शिकार बनाएको छ। दिनादिन यति अब त हजारौँ मान्छे पुग्न थालिसकेको मृत्यु भइरहेको छ। यो बडो मानवीय र संवेदनशील प्रश्न हो। अहिले पनि सरकार जनताको अभिभावक, अहिलेको प्रधानमन्त्री, अहिलेको मन्त्रीमण्डल अथवा अहिलेको ब्युरोक्रेसी, अहिलेको सरकार नै जनताको अभिभावक हो। त्यो अभिभावकलाई नै सुधार्नुपर्ने अवस्था हो। बाँकी ठाउँ गएर हामीलाई धर छैन। तर सरकारले जनताका पक्षमा गर्नुपर्ने काम, अभिभावकत्व ग्रहण गरिसकेपछि अभिभावकले दिने सेवा सुविधा, उसको संरक्षण जो छ त्यो नै उसले गर्न सकेन भनेपछि त्यति बेला त्यो अभिभावकलाई गलत्याएर पनि हटाउनु पर्ने अवस्था आउँछ। पहिले अनुरोध गरिन्छ अभिभावकलाई, तपाईँ सुध्रिनुहोस्, तपाईँले यो ठाउँमा यसरी काम गरिदिनुहोस्, यो गर्नुहोस्। पहिले सिस्टमभित्र मात्रै हुन्छ। तर कहिलेकाहीँ जनता बचाउने सवालमा जहिले पनि संविधानभित्र रहेर मात्रै दुनियाँका कुनै पनि आन्दोलन र कुनै पनि परिवर्तन भएका छैनन्। यसकारण संविधानभित्रै रहेर हामी सरकारसँग अनुरोध सबै गरिरहेका छौँ। तर सरकार त्यो आग्रहलाई पनि नसुनेर जनता मार्ने काममा जनताको खिलाफमै रहिरह्यो भने मलाई लाग्छ धेरै दिन सरकार टिक्न सक्ने अवस्थामा रहँदैन र जनता स्वयं उद्वेलित भएर सरकारको खिलाफमा जान्छ। त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ र एउटा परिवर्तनको फेरि सङ्घर्ष हुन्छ, आन्दोलन हुन्छ। अब यही महामारीकै विषयमा कुरा गर्दाखेरि कमसेकम जति पनि तपाईँहरूका भातृ संस्थाहरू छन् तिनीहरू खासै सक्रिय भएनन्। त्यहाँका सदस्यहरू, त्यहाँका सक्रिय सदस्यहरूलाई कमसेकम अहिले आश्वासन मात्र, जनता समक्ष आश्वासन मात्र पुगेको भए पनि ठुलो औषधि जस्तो हुन्छ। जस्तै अहिले सङ्क्रमित दिनहुँ बढिरहेको खबर मात्र भन्दा पनि निको भएको खबर सुनियो भने उनीहरूको मनोबल बढ्दै जान्छ। यो अवस्था सिर्जना नेपाली काङ्ग्रेसले गर्न सक्दैन? पोजिटिभ पनि हेर्नुपर्छ। हामीले 4,31,191 सङ्क्रमण भएको बेला 3 लाखभन्दा बढी निको भएर घर पनि फर्किनु भएको छ। 4,66,000 को जसरी 466 को मृत्यु भएको छ। त्यो सँगसँगै 1 लाख जति एकदम क्रोनिक बिरामी छन्, सङ्क्रमणको शिकार भएका छन् जो भन्दैछन्। यिनको पनि स्वास्थ्यको ख्याल गर्नुपर्ने अवस्था छ। त्यसकारणले भारतीय संस्थालाई मात्रै लगाएर मात्रै धेरै कुरा हुनेवाला छैन। तर यहाँलाई म भन्दैछु, तर यहाँलाई कुरा के हो कि त्यही अभिभावक जसले आजसम्म सर्वदलीय संयन्त्रका माध्यमले सबै पोलिटिकल पार्टीहरूका भोलिन्टियरलाई युनाइटेड रूपले, एकीकृत रूपले कोरोना विरुद्धको लडाइँमा, युवाहरू त सकिन्छ नि त, लडाइँमा जनताको सेवाका लागि जनतालाई आश्वस्त पार्नु पनि पर्ने छ। औषधि मात्रै दिनुपर्ने छैन,
भेन्टिलेटर मात्रै दिनुपर्ने पनि छैन, सचेतना जगाएर जनतालाई ढाढस दिनुपर्ने पनि छ। त्यो ढाढसका लागि पोलिटिकल पार्टीको युनाइटेड जो युनिफाइड एउटा संयन्त्र भएको भए, एकीकृत संयन्त्र निर्माण भएको भए त्यसले रोगका विरुद्धमा साहसै निर्माण त गर्थ्यो, कम्तीमा साहस त निर्माण गर्थ्यो। र कुनै बेमानी भएको छ, सरकारको बजेट मैले भने 20 अर्ब बजेट खर्च भएको छ, त्यो बजेट कहाँ गयो भन्ने सवालमा त्यसलाई खोजनीति गर्थ्यो होला। स्थानीय निकायले कुनै पालिकाले त 5 करोडसम्म पनि खर्च गरेका छन्, 10 करोड पनि खर्च गरेका छन्, 90 लाखदेखि करोडौँ पैसा पालिकाले कोरोनाका नाममा खर्च गरेका छन्। तर कहाँ छ त त्यो खर्च भन्दाखेरि हेर्ने अवस्था आउँथ्यो नि त। प्रदेश सरकारहरूले त्यसै सुदूरपश्चिम सरकारको मात्रै मैले कुरा गरेँ भनेपछि 65 रुपियाँमा खाना खुवाएको छ एउटा सामाजिक सङ्घ संस्थाले भारतबाट आउने मानिसलाई, उसले 385 रुपियाँको बिल पेश गरेका छ प्रदेश सरकारले। त्यही बात हो भनेपछि यत्रो ठुलो भ्रष्टाचारमा जसरी केन्द्रदेखि तल्लो लेभलका सरकारहरू लागेका छन्, तिनलाई पनि तिनको काम पनि मोनिटरिङ गर्थ्यो त्यो संयन्त्रले। त्यो संयन्त्र आजसम्म बन्न नसकेका कारणले सरकारले के गरिरहेको छ, मैले यहाँलाई भने 50 अर्ब पैसा हामीले गैर सरकारी संस्था मार्फत खर्च हुन्छ। तर आज तिनै गैर सरकारी संस्थाहरू जस्तै पोलिटिकल पार्टीका संयन्त्रहरू, सङ्घ संस्थाहरू अथवा सामाजिक सङ्घ संस्था, नागरिक समाजले काम गर्ने जो अपेक्षा राखेको थियो त्यो अपेक्षा पनि सरकारले वानुवे भनिदिएको छ, एकद्वार भनेको छ। सरकार के चाहन्छ कि आफ्नो कुकृत्य जो आफ्नो गलत क्रियाकलाप हो त्यो गलत क्रियाकलापलाई अरूले फेरि एक्सपोज गरिदिन्छ भनेर ऊ आफू मात्रै काममा जान खोजिरहेछ। गैर सरकारी सङ्घ संस्थाहरूको त्यत्रो क्षमता, त्यत्रो लगानी पनि उसले प्रयोग गर्न खोजिरहेको छैन। यो अवस्था भएका कारणले हामी भारतीय संस्थाका माध्यमले मात्रै होइन कि नेपाली काङ्ग्रेसका तर्फबाट 1.5-2 लाखजना भोलिन्टियरहरू यसको लागि अब चाहिँ 2-4 दिनमै हरेक आफ्नो सेक्टरमा पठाउने कुरा हुँदैछ। अब हाम्रो पछिल्लो पटक हामीले सक्रिय सदस्य बनाउनु खोजेको 9 लाखभन्दा बढी छ। त्यसको आधी जति हामी भोलिन्टियरी काम गर्छौँ भन्ने साथीहरू पनि आउँछन् जस्तो मलाई लाग्छ। त्यो कुराकानी पनि पार्टीको बिचमा छलफल भइरहेको छ। यसकारणले एउटा स्वयंसेवी पार्टीका नाताले स्वयंसेवी पार्टीले आफ्ना सम्पूर्ण भारतीय संस्थालाई पनि यहाँले भनेको जस्तै यो जनतालाई दुःख परेको बेला, जनतालाई वेदना परेको बेला हामी अगाडि जान खोजिरहेका छौँ। अब यहाँलाई थाहा छ 35 लाख मजदुरहरूले खान नपाउने अवस्था आइसक्यो, अहिले सडकमा छन्। उनीहरूको राहतको व्यवस्था पनि हामीले मैले व्यक्तिगत गएर पुग्दैन, अलिकति थोरै मात्रै पुग्छ। त्यो राज्यले नै गर्ने हो, त्यो राज्यले गर्नुपर्ने हो। तर यति बेलासम्म केही पनि राज्यको उपस्थिति देखिएको छैन। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद पाण्डेजी। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता नयन सिंह महर। र समसामयिक यो कोरोनासँग जुझ्नको लागि सरकार कहाँ कहाँ चुक्यो र नेपाली काङ्ग्रेसले त्यसको लागि दबाब दिनुको लागि के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नुहुँदै हामी एकैछिनको विश्राम लिन्छौँ। त्यस पछाडि पुनः आउनेछौँ। हेर्दै गर्नुहोला।